फिल्मको सुरुवात हुन्छ। सुरुवातमा भनिन्छ कि 1980 मा जनक सिटीको नजिकै धेरै डाका र लुटेराहरूको हत्या गरिएको थियो। कसले र कसरी गरिएको थियो यो एउटा रहस्य थियो। सहरका लुटेराहरू दुई समूहमा विभाजित थिए, जसमा एक समूह सुगाली थियो। यी अत्यन्त निर्दयी र अनौठो कुरा त के हो भने यिनीहरूलाई मार्न लगभग असम्भव थियो। जनतामा हल्ला थियो कि उनीहरूसँग कुनै जादुई शक्ति छ वा तिनीहरू आफै कालो जादु प्रयोग गर्छन्, जसका कारण गोली वा सामान्य हतियारले उनीहरूको ज्यान लिन सकिँदैन। फिल्मको पहिलो दृश्यमा हामी नाङ नामको व्यक्तिलाई देख्छौँ। यो सन् 1984 को समय हो। नाङ सुगाली लुटेराहरूको शव गाड्दैछ, जसको अर्थ उनीहरू मारिएका छन्। ती शवहरूमा एक जेरार्ड नामको व्यक्तिको पनि शव थियो, तर एकाएक उसले आँखा खोल्छ, अर्थात् ऊ जिउँदै थियो। नाङ उसकै नजिक गएर भन्छ, मलाई थाहा छ तिमी कुनै सामान्य मानिस होइनौ, तिमीभित्र कालो शक्ति छ। यो कुरा उसले जेरोकी किताबबाट थाहा पाएको थियो, जुन अहिले नाङकै हातमा थियो। नाङले एक धारिलो चक्कु उठाएर जेडारलाई मार्न खोज्छ, तर मर्नु अघि जेडारले श्राप दिन्छ, जबसम्म मेरो रगत यस भूमिमा रहन्छ वा जब मेरो रगत यो माटोमा बग्छ तब यहाँ मृत्यु र विनाश हुनेछ। त्यसपछि के भयो फिल्ममा देखाइँदैन। सालौँपछि हामी जिया नामको एक युवतीलाई देख्छौँ। ऊ आफ्नो साथीहरूसँग गाउँ माझा नाङ फर्किँदैछ, अर्थात् त्यही ठाउँमा जहाँ पहिले लुटेराहरू थिए। उसको आमाको मृत्यु भइसकेको थियो र ऊ आमाको अन्तिम संस्कारका लागि गाउँ आइरहेकी थिए, तर उसको अर्को उद्देश्य थियो उसको बाबु अर्थात् जेडार्डको बारेमा सत्य पत्ता लगाउनु। जिया गाउँमा प्रवेश गर्न साथ अनौठो घटनाहरू हुन थाल्छन्। आकाशमा कालो बादल मडारिन्छ, मौसम अचानक खराब हुन्छ, गाउँको वातावरण डरलाग्दो बन्छ। यो सब जेरार्डको श्रापको कारण थियो, किनभने जिया नै जेरार्डको रगत थियो र ऊ माझा नाङमा पाइला राख्न साथ श्राप फेरि जागृत भयो। नाङ जियाले देख्न साथ क्रोधित हुन्छ। हामीलाई थाहा हुन्छ कि नाङ नै जेरार्डलाई मार्ने व्यक्ति थियो। अन्त्येष्टिको क्रममा गाउँका मानिसहरू जियालाई अनौठो नजरले हेरिरहेका हुन्छन्। संस्कार सकिएपछि नाङ जियालाई भन्छ, जतिसक्दो चाँडो यो ठाउँ छोड, यदि तिमी यहाँ बस्यौ भने सम्पूर्ण गाउँको मृत्युको कारण नै तिमी हुनेछौ। रात पर्छ। नाङको साथी गाउँलेहरूलाई सचेत गर्दै भन्छ, जिया यहाँ आएको छ, यो राम्रो सङ्केत होइन, जतिसक्दो आफ्नो सुरक्षा गर, राति घरको ढोका बन्द गर, कोही ढोका ढकढक्यायो भने पनि नखोल, यदि तिमीले केही अनौठो चिज देख्यौ भने तिम्रो मृत्यु पक्का छ। त्यस रात जिया आफ्नो साथीहरूसँग गफ गरिरहेकी थिए। अचानक माथिल्लो तलाबाट एउटा बल तल झर्छ। उक्त बल देखेर जिया माथिल्लो फ्लोरमा जान्छे। त्यहाँ एउटा कोठा थियो जहाँ एउटा पुरानो सन्दुक थियो जसमा तालचा लागेको थियो। जियाले त्यो सन्दुक खोल्नै खोज्दै गर्दा अचानक नाङ त्यहाँ आइपुग्छ। नाङ जियालाई कड्किएर भन्छ, तुरुन्त आफ्नो सामान प्याक गर, रात पर्नु अघि म तिमीलाई सहरमा छोड्न लैजाँदैछु। यो कुरा जियाको साथीहरूलाई अचम्म लाग्छ। किन तिम्रो नानाले नै तिमीलाई यहाँबाट भगाउन खोजिरहेको छ? के तिम्रो बाबु जेरार्डको कारण यस्तो भइरहेको छ? तर जियालाई विश्वास हुँदैन। मेरो नानाले मलाई कहिले यहाँ आउन दिएनन्। उनी भन्थे तिमी यहाँ आयो भने गाउँका मानिस मर्नेछन्। तर मेरो यहाँ आउनु र मान्छेहरू मर्नु, यी दुवै चिज केसँग सम्बन्धित हुन सक्छन्? त्यही बेला नाङ फर्कन्छ र उसलाई गाडीमा हालेर गाउँबाट छोड्न लैजान्छ, तर बीच बाटोमा गाडीको टायर पङ्चर हुन्छ। नाङ एकदम आकर्षित हुन्छ अनि हतार हतार घर फर्केर एक थान बन्दुक उठाउँछ। जिया तिमी भित्रै बस, नाङ आदेश दिन्छ, तर ऊ साथीलाई लिएर बाहिर जान्छ। जिया अचम्मित हुन्छ र कराउँछ, के चाहन्छौ तिमी? केबाट मलाई बचाउन खोज्दैछौ? किन मलाई घरभित्र थुनेको छौ? तर नाङ कुनै उत्तर दिँदैन, साथीलाई लिएर बाहिर जान्छ। जियाको साथीलाई छोडेर नाङ एक्लै अगाडि बढ्न थाल्छ। ऊ आरामले सिगरेट पिउँदै थियो, तर अचानक उसले हावामा एक कालो छाया देख्छ। सुरुमा उसले त्यसलाई बेवास्ता गर्छ, तर केही क्षणपछि उसले देख्छ कि चारवटा कालो छायाहरूले एउटा कफिन उठाएका छन्। यो डरलाग्दो दृश्य देखेर ऊ निकै डराउँछ। यी कफन बोकेका आत्माहरूलाई त्यहाँ खटिएका दुईजना गार्डहरूले पनि देख्छन्। त्यस्तै छिमेकमा बस्ने एकजना वृद्ध आमैले पनि ती आत्माहरूलाई देखेकी थिइन्। ती आत्माहरू देख्न साथ उनले छिट्टै आफ्नी छोरीलाई एउटा कोठामा लुक्न भन्न पुग्छिन्, किनभने उनी जान्दछिन् जो कोही पनि यी आत्माहरूलाई देख्छ ऊ मर्नेछ। वृद्ध आमाले आफ्नो छोरीहरूलाई बचाउन खोजिरहेकी थिइन्, तर त्यो छोरी अरू कोही नभएर जियाकी साथी नै थिइन्। त्यसपछि ती आत्माहरूले पहिलोपल्ट आफ्नो शक्ति प्रयोग गरेर ती वृद्ध आमालाई मारिहाल्छन्। त्यसपछि ती गार्डहरू जसले आत्मालाई देखेका थिए उनीहरू पनि मारिन्छन्। अब ती आत्माहरू जियाका साथीलाई मार्न अघि बढ्छन्, तर ठिक समयमा जिया त्यहाँ आइपुग्छे। जियाको साथी डराउँदै भन्छन्,
मैले यहाँ आत्माहरू देखेको थिएँ। तर जियाले उसको कुरा पत्याउँदिन र भन्छन्, पक्कै पनि हजुरबुवाले तिमीलाई यस्तो केही कुरा सिकाएका होलान्। त्यतिकैमा जियाले देख्छे उसको साथीको अनुहार सुन्निन थाल्छ। ऊ आफ्नो घाँटी समातेर अड्किन खोज्छे, मानौ कसैले उसको सास रोक्ने प्रयास गरिरहेको छ। उसको खुट्टा भुइँबाट माथि उठ्छन् र ऊ झुन्डिन लागेको जस्तो देखिन्छ। ठिक समयमा त्यहाँ जियाका हजुरबा त्यहाँ आइपुग्छ। उसले छिट्टै एउटा ऐना ल्याउँछ जसमा हेर्दा ती 4 आत्माहरू स्पष्ट रूपमा देखिन्छन्। साधारण आँखाले नदेखिने ती प्रेतहरू ऐनामा प्रष्ट देखिन्थे। नाङले झट्टै आफ्नो हुपे बन्दुकले आक्रमण गर्छ, जसमा बारुदको साटो नुन भरेको हुन्छ, किनभने नुन आत्माहरूलाई टाढा राख्ने शक्तिशाली तत्त्व हो। यसका कारण ती आत्माहरू जियाका साथीलाई छोडेर भाग्छन्। जिया अझै यो बुझ्न सक्दिन। उसले नाङलाई सोचे, अन्ततः यहाँ के भइरहेको छ? तर नाङले केही जवाफ नदिई अगाडि बढ्छ। उसले ऐनाको मद्दतले अगाडि आउने आत्माहरूलाई पहिचान गरिसकेको थियो। त्यतिकैमा ती आत्माहरू फेरि फर्कन्छन् र जियाका साथीलाई फेरि समात्छन्। तर यसपटक पनि यी आत्माहरू उसलाई मार्न सफल हुँदैनन्। जिया र नाङ अब अघि बढ्छन्, तर अचानक नाङ कहीँ हराइदिन्छ। जिया छक्क पर्छ, किनभने उसले थाहा पाएकी थिए यदि ऊ हरायो भने ती आत्माहरूले उसलाई मार्नेछन्। छिट्टो निर्णय गर्दै जिया आफ्नो साथीलाई लिएर आफ्नै साथीको घरतर्फ जान्छे, जसकी आमा पनि ती आत्माहरूलाई देखेर मारिएकी थिइन्। घरभित्र छिर्दा उनीहरूले कसैलाई पनि देख्दैनन्, केवल मृत आमाको शरीर बाहेक। उनीहरूले यो देखेर निकै डराउँछन्। त्यतिकैमा जियाको साथी ढोका ढकढकाएर जियालाई बोलाउन खोज्छ, तर जियाले कुनै आवाज सुन्दिन। त्यसपछि उनीहरू घर बाहिर जान्छन्। बाहिर आउँदा जियाको साथीलाई टाढाबाट एउटा कार आउँदै गरेको देखिन्छ। ऊ खुसी हुँदै कारतर्फ दौडन्छ, तर जब नजिक पुग्छ उसले देख्छ कि त्यो कार होइन, ती नै आत्माहरू हुन् जसले कफन बोकेका छन्। त्यसपछि हामी देख्छौँ कि नाङ एउटा गाउँले व्यक्तिसँग पुग्छ, जो गाउँका मानिसहरूलाई सचेत गर्दै भन्दै थिए। नाङले उसँग नुन भरेको गोलीहरू र एउटा ताबिज माग्छ, जसले उनीहरूलाई ती आत्माबाट जोगाउन सक्छ। त्यो मानिस नाङलाई सोध्छ, तिमी आखिर गर्न के खोज्दैछौ? नाङ भन्छ, जेरार्डकी छोरी फर्केर आएकी छे, तिमीलाई थाहा छ होइन? जब उसको रगत यहाँ पोखिन्छ तब गाउँमा विनाश ल्याउनेछ, तर त्यही उसको रगतले नै उसलाई सधैँका लागि समाप्त गर्न सकिन्छ। अब म उसैको रगत प्रयोग गरेर उसलाई नै अन्त्य गर्नेछु। म यो गाउँलाई उसको श्रापबाट मुक्ति बनाउनेछु। अचानक दृश्य परिवर्तन हुन्छ। हामी देख्छौँ कि कसैले जियालाई अपहरण गरिरहेको छ। त्यो व्यक्ति आयान थियो, जो कुनै समय नाङसँगै काम गर्थ्यो। आयानले जियाको घाँटीमा एउटा ताबिज देख्छ, जुन उसलाई नराम्रो आत्माबाट बचाउन सक्छ। आयान बुझ्छ कि यो ताबिज उसलाई नाङले नै दिएको हुनुपर्छ। जिया आयानलाई सोध्छे, यो किन चाहिन्छ? आयानले उसलाई भन्छ कि यो तिमीहरूलाई त्यो श्रापबाट बचाउनको लागि हो, जुन तिम्रो बुवाले तिम्रो सिङ्गो गाउँलाई दिएको थियो। जिया यो कुरा बुझ्छ कि यो मान्छे सबै कुरा जान्दछ। उसका बुवा र हजुरबुवाको बारेमा ऊ सोध्छे, मेरो बुवासँग के भयो? त्यसपछि आयानले भन्छ, असलमा तिम्रो बुवालाई त नाङले नै घाँटी रेटेर मारेका थिए, तर जेडारको शरीरका टुक्राहरू अलग अलग भए पनि ऊ आजसम्म जिउँदो छ, किनभने ऊ कहिल्यै मर्न सक्दैन। ऊ भित्र कालो शक्ति, ब्ल्याक पावर छ। गाउँभरि यो कुरा थाहा थियो कि जेरार्डलाई तनाङले मारेर उसको शरीरलाई टुक्रा टुक्रा पारेको थियो। तर मर्नु अघि तिम्रो बुवाले गाउँलाई श्राप दिए, जबसम्म मेरो रगत यहाँ छ यहाँ मृत्यु र विनाश आइरहनेछ। अहिले तिमी गाउँमा छौ, त्यसैले तिम्रो आगमनसँगै मरेका सुगाली डाकुहरूको आत्मा पुनः जीवित भएर बाहिर निस्केका छन्, र जसले ती आत्माहरूलाई देख्छ उनीहरूले उसलाई मार्नेछन्। यो सुनेर जियाको मुटु थर्किन्छ। उसलाई सम्झना आउँछ जसै ऊ पहिलो दिन गाउँमा आइपुगेकी थिए, कालो बादलले पुरै गाउँ ढाकेको थियो। त्यसपछि दृश्य परिवर्तन हुन्छ। अब दृश्यमा एउटा पुरुष देखाउँछ जसलाई दनाङले नुनका गोलीहरू र ताबिज लिएको थियो। त्यसपछि पुरुषकी श्रीमती रिसाएर भन्छे, तिमीले किन ताबिज दियो? हामीसँग एउटा मात्रै थियो, अब हामी आफै कसरी बाँच्ने? त्यसै बेला ढोका टकटकाएको आवाज आउँछ। जब उसले ढोका खोल्छ, बाहिर त्यही भुतिया आत्माहरू उभिएका हुन्छन्। पुरुषले तिनीहरूलाई देख्दैन, तर उसको श्रीमतीले देख्छ। त्यसपछि ती आत्माहरू भित्र पस्छन् र उसको श्रीमतीलाई मार्ने प्रयास गर्छ। पुरुषले आफ्नो श्रीमतीलाई बचाउन पुरै शक्ति लगाउँछ, तर केही काम लाग्दैन। अन्ततः ती भुतिया आत्माहरूले दुवैलाई मार्छन्। त्यसपछि दृश्य परिवर्तन हुन्छ। अब जिया र आयान देखिन्छन्। जिया सोचे, के जेरार्ड अझै जिउँदैछ? आयानले भन्छ, हो, ऊ जिउँदैछ। उसलाई सामान्य तरिकाले मार्न सकिँदैन। तनाङले पनि प्रयास गर्यो। उसले जेरार्डको शरीरका टुक्राहरू छुट्टा छुट्टै ठाउँमा गाडिदियो, तर अझै पनि उसको आत्मा यही गाउँमा छ। आयानले अर्को डरलाग्दो सत्य बताउँछ, तिम्रो बुवालाई मार्न
कोहीले सक्दैन, सिवाय तिमी नै हो जसले तिम्रो बुवालाई मार्न सक्छ। तिमीले मात्र गाउँलाई यो श्रापबाट मुक्ति गर्न सक्छौ। जिया छाँगाबाट खसे चाहिँ हुन्छ, तर म कसरी गर्न सक्छु? आयनले भन्छ, तिमीले तिम्रो बुवाको टुक्रिएको शरीर र टाउको खोज्नुपर्छ। त्यसलाई फेरि जोड्दा जेडारको आत्मा फिर्ता आउँछ। त्यसपछि तिमीले कुल्हाडीले आफ्नो रगत लगाएर उसलाई मार्नुपर्नेछ। आयन भन्छ, असलमा तिमी नै दनाङको योजनाको एक हिस्सा हो। दनाङले तिमीलाई यहाँ तिम्रो बुवालाई मार्नकै लागि ल्याएको हो। जियालाई लागेको थियो कि उसका हजुरबुवा गाउँका लागि लडिरहेका थिए, तर आयन भन्छ उनी पहिलेदेखि नै लोभी थिए। उनले सुगाली लुटेराहरूलाई लुटपाट गर्न दिए, अनि जब जेडारको शक्ति थाहा पाए उनले उसका दाँतबाट 3 ताबिज बनाए। एक ताबिज आफ्ना लागि, अर्को तिम्रो लागि र तेस्रो आफ्नो चेलाको लागि। गाउँका बाँकी सबै मानिसहरू श्रापको शिकार हुनुपर्ने भयो। यी सबै सुनेर जिया भन्छे, अब म गाउँलेलाई बचाउने छु। तर आयन भन्छ, गाउँलाई बचाउने छैनौ, गाउँका सबै मानिसहरू पापी छन्, सबैले मर्नुपर्छ। त्यसबेला आयनले जियामाथि बन्दुक ताक्छ। बन्दुक चल्नै लाग्दा जियाले अचानक खुट्टाले कुर्सीलाई हानेर आफूलाई तल फाल्छे। गोली निशानामा लाग्दैन। गोलीको आवाज सुनेर दनाङ फेरि त्यहीँ आइपुग्छ। दनाङले जियालाई बचाउन आयनसँग युद्ध गर्छ। अन्ततः दनाङ जियालाई लिएर त्यहाँबाट भाग्छ। यहाँ जियाले भनिन्, अब म तिमीमाथि विश्वास गर्दिनँ। मलाई तिमीबाट घृणा हुन थालेको छ, किनकि यो सबै श्राप तिमीले नै दिएका थियौ। यो कुरा सुन्नसाथ उसको हजुरबुवा अर्थात् दनाङ तुरुन्त उसको हात समात्छन् र ठुलो चोट लाग्ने गरी उनको हात काटिदिन्छन्। त्यसबाट निस्किएको रगतले उनी एउटा कुइनेटी रङ्गाउँछन्। त्यसपछि दनाङले त्यो कुइनेटी जियालाई दिन्छन् र भन्छन्, अब यही हतियारले तिमी आफ्नो बुवालाई मार्न सक्छौ। तर जिया यो काम गर्न अस्वीकार गर्छिन्, किनकि उनी आफ्नो बुवालाई धेरै माया गर्थिन्। उनलाई अहिले थाहा भइसकेको थियो कि उनका बुवा त्यति खराब छैनन्। उनी 10 वर्षपछि बल्ल आफ्नो बाबुसँग भेट गर्न लागेकी थिइन्, त्यसैले उनी उसलाई मार्न चाहन्नथिन्। यो सुनेर दनाङ भन्छन्, ठिक छ, यदि तिमीले मार्ने छैनौ भने म नै मारिदिन्छु। मलाई त केवल तिम्रो रगत चाहिएको थियो, जुन अब मैले प्राप्त गरिसकेको छु। त्यसपछि दनाङ सियालाई आफ्नो घर लग्छन्, किनकि उसले त्यही रोडमा शव गाडेका थिए। घर ल्याएपछि पनि दनाङले जियालाई यही महसुस गराउँछन् कि यहाँ भएको सबै घटनाहरूको कारण नै उनै हुन्। यो सुनेर जिया क्रोधित हुन्छन्। उनलाई लाग्छ अब यस श्रापबाट बच्न सकिन्न। त्यसैले उनी आफ्नो घाँटीमा रहेको ताबिज फुकाल्छिन्, जुन उनका बुबाको दाँतबाट बनाइएको थियो। उनी जस्तो सुकै गर्छिन्, आत्माहरू उनको अगाडि देखा पर्छन्। आत्माहरूले उनलाई देख्ने बित्तिकै आक्रमण गर्न लाग्छन्, तर ठिक समयमा दनाङ त्यहाँ आइपुग्छन् र उनलाई बचाउँछन्। घरभित्र ल्याएपछि दनाङले पछाडिको आँगनमा खन्न सुरु गर्छन्, जहाँ उनले जेराडको शरीरका टुक्राहरू गाडेका थिए। जब नाङ जेराडको टाउको र शरीरलाई जोड्न लाग्छन्, त्यही बेला यान्तु आइपुग्छन् र उनलाई रोक्ने प्रयास गर्छन्। त्यहाँ उनीहरू बीच लडाइँ सुरु हुन्छ। त्यसैबीच जिया बाहिर गइसकेकी हुन्छन्। त्यहाँ उनलाई उनको बुबा जेराडको आत्माले आक्रमण गर्न खोज्छ। जियाले उनलाई हेरेर भन्छन्, ठिक छ ड्याड, यदि तपाईँलाई मलाई मार्न मन छ भने म तयार छु। त्यस बेलासम्म भित्र जेराडको शरीर पुरै बनेको हुन्छ। उनको आत्मा फिर्ता आउँछ र उनी फेरि मानिसका रूपमा जिउँदो हुन्छन्। उनको आँखा खुल्छन्, जुन बिरालोको जस्तै चम्किलो देखिन्छ। यो कालो शक्तिको सङ्केत थियो। जिउँदो हुने बित्तिकै जेराड यान्तुलाई देख्छन् र उनले सबैभन्दा पहिला यान्तुलाई मारिदिन्छन्। हालकी यान्तुले उनलाई माफी माग्न थालेका थिए, तर जेराड दयालु थिएनन्। त्यहाँ दनाङ पनि जेराडसँग माफी माग्न थाले। उनले स्वीकारे, हो मैले तिमीलाई धोका दिएँ, तिमी पहिले केवल डाका थियौ, तिमीलाई कालो जादु आउँदैन थियो। मैले नै तिमीलाई यो सब सिक्न बाध्य पारेँ। जब तिमी धेरै शक्तिशाली भयौ, तब मैले नै तिमीलाई मार्न लगाएँ। जेराडले रिसाउँदै सोधे, किन यस्तो गर्यौ? यति भन्दै उनले दनाङलाई मार्न लागेका थिए, तर दनाङले भन्यो, मलाई पनि यस्तो गर्न अरू कसैले बाध्य पारेको थियो। यो सुनेर जेराड डरमराए। उनी दनाङलाई मार्न लागेका थिए, तर ठिक बेलामा जिया आइपुग्छिन्। उनले आफ्नो बुवालाई अँगालो हालेर भन्छन्, ड्याड, कृपया तिनीहरूलाई नमार्नुहोस्, उनीहरूको कुनै गल्ती छैन। तर जेराड अब आफ्नो छोरीको कुरामा ध्यान दिने अवस्थामा थिएनन्। उनले भने, जबसम्म म यो पुरै गाउँलाई नष्ट गर्दिनँ, तबसम्म मेरो आत्माले शान्ति पाउने छैन। जिया बुझ्छिन् कि उनका बुबा शक्ति र क्रोधको नसामा चुर भइसकेका छन्। अब उनले यो विनाश रोक्ने कुनै अर्को उपाय देख्दिन। त्यसैले उनले आफ्नो रगतले कुइनेटी रङ्गाउँछिन् र पछि गएर आफ्नै बुबालाई मारिदिन्छन्। अब जेराड मरिसकेका थिए। जिया उठ्छिन् र नाङलाई लिएर त्यहाँबाट निस्किन खोज्छिन्, किनकि उनले यो सब बुझेकी थिइन् कि दनाङ खराब मानिस थिएनन्। उनी त केवल कसैको आदेशमा यो सबै गरिरहेका थिए। तर त्यसै बेला जियाकी साथी त्यहाँ आइपुग्छिन्।
उनकी साथीको आमा भर्खर मरेकी थिइन्। उनीहरूले भनिरहेको कुरा उनले सुनेकी थिइन्। यो सबै श्राप जियाकै कारण फर्किएको हो। जियाकै कारण उनकी आमा मरेकी थिइन्। त्यसैले रिसले अन्धो भएर उनले जियालाई गोली हानिदिन्छन्। यो देखेर नाङलाई रिस उठ्छ र नाङले पनि त्यो केटीलाई मारिदिन्छन्। नाङ र ती केटी दुवैको मृत्यु भइसकेको थियो। जिया आफ्नो अन्तिम सासहरू गर्दै थिए। त्यही बेला उनको दिमागमा कुनै विचार आएर उसले त्यो कुल्हाडी उठाई जुन उनले आफ्नै बुवाको हत्या गर्न प्रयोग गरेकी थिए। त्यसपछि जियाले त्यही कुल्हाडीले आफैलाई घोचिदिइन्। त्यसपछि सबैलाई लाग्यो कि जियाको मृत्यु निश्चित छ। तर फिल्मको पोस्ट क्रेडिट सिनमा हामीले जियालाई सडकमा उभिरहेको देख्छौँ। उसको घाउहरू आफै निको हुँदैछन्। यसको मतलब यो थियो कि उसको बुबाको रगतका साथसाथै उनका सबै शक्तिहरू पनि जियामा सरेको छ। यी शक्तिहरूको कारण जिया फेरि बाँच्न सफल भइन् र उनको शरीर आफै निको हुँदै थियो। साथै गाउँमा लागेको श्राप समाप्त भइसकेको थियो। तर फिल्म सकिएपछि पनि हामी एउटा थप दृश्य देख्छौँ जहाँ एक अनजान पुरुष आएर जेरोडको शवलाई उठाउँछ, लग्छ। उसको कुराबाट यस्तो लाग्छ कि ऊ धेरै वर्षदेखि जेराडको शव खोज्दै थियो। सम्भवतः त्यही व्यक्ति थियो जसले नाङलाई यी सबै कामहरू गर्न लगाएको थियो।